नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रसिरा कार्की। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली कांग्रेसद्वारा स्थानीय निर्वाचन लक्षित अभियान सार्वजनिक। चुनावमा गठबन्धन गर्ने वा नगर्ने निश्चित भइ नसकेको कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको स्पष्टोक्ति। स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरू बीच मिलेर जाने सहमति भइसकेको नेकपा यसका अध्यक्ष नेपालको दावी। निर्वाचनमा परिचालित हुन पार्टी पंक्तिलाई निर्देशन। दार्चुलाका स्थानीयवासीद्वारा नेपाल प्रवेश गर्ने प्रयासमा रहेको भारतीय एक्सकाभेटरमाथि ढुङ्गा मुढा प्रहार। स्थिति सामान्य पार्न सशस्त्र नेपाल प्रहरी र भारतीय एसएसबी खटे। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको निर्देशन। उपभोक्तालाई मारमा पार्न नहुनेमा जोड। नेपालमा सुनको मूल्य नयाँ कीर्तिमानी बिन्दुमा। बुधबार छापावाल सुनको मूल्य प्रति तोला 1,05,500 रुपैयाँ कायम। एकै दिन प्रति तोला 2500 रुपैयाँ बढ्यो। युक्रेनमाथि रुसले आक्रमण गरेको 2 साता हुँदा 10 लाख मानिसले मुलुक छाडे। शक्ति राष्ट्रको छहारी खोज्दा छिमेकीसँगको सम्बन्धलाई पनि महत्त्व दिनुपर्ने विश्लेषण। र राष्ट्रिय फुटबलको बन्द प्रशिक्षणमा 25 खेलाडी समावेश। थाइल्याण्ड र थाई क्लबसँगको मैत्रीपूर्ण खेलका लागि सुरु हुने बन्द प्रशिक्षणमा मच्छिन्द्र क्लबका खेलाडी परेन। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले आसन्न स्थानीय निर्वाचन लक्षित अभियान ल्याएसँगै यसको प्रभावकारितामा बहस सुरु भएको छ। सरकार सञ्चालनमा उपलब्धिविहीन जस्तै रहेको कांग्रेसको यो चुनावी अभियानले अघिल्लो सरकारका कमी कमजोरीहरूलाई मूल एजेन्डा बनाएको देखिन्छ। दलहरूका गतिविधिले निराश बनेका जनतालाई फेरि आफूतर्फ आकर्षित गराउँदै चुनावमा मत माग्न जानु कांग्रेसलाई मात्रै नभई अन्य दलका निम्ति पनि ठूलो चुनौती रहेको छ। स्थानीय निर्वाचन नजिकिएसँगै दलहरू निर्वाचन लक्षित कार्यक्रममा होमिन थालेका छन्। बुधबार नेपाली कांग्रेसले पत्रकार सम्मेलन गर्दै फागुन 29 गतेदेखि घर घर जाउँ कांग्रेस जिताउ अभियान सुरु गर्ने निर्णय गरेको जानकारी गराएको छ। यसले कांग्रेस स्थानीय चुनावका लागि रणनीतिक ढंगले लागेको देखिन्छ। अघिल्लो निर्वाचनमा नमिठो पराजय भोगेको कांग्रेसका निम्ति यसपटक आफूलाई प्रमाणित गर्ने मौका छ। तर गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसका लागि त्यही जिम्मेवारी भारी देखिएको छ। विशेष गरी एमसीसी पारित गराउने तथा परराष्ट्र सम्बन्ध लगायतका मुद्दामा सरकारले देखाएको अपरिपक्व व्यवहारबाट जनता सन्तुष्ट देखिँदैनन्। एमसीसी बारेका भ्रम चिर्नु कांग्रेसका लागि बलियो चुनौती हो। त्यसैगरी सरकारको कामकारबाही जनमुखी हुन नसक्नु र विकासका गतिविधिहरू शून्य प्राय देखिँदा मतदाता आकर्षित गर्न कांग्रेसलाई हम्मे पर्नेछ। त्यसैले कांग्रेसले समय छँदै घर दैलो अभियान मार्फत जनस्तरको असन्तुष्टिलाई थामथुम पार्ने उद्देश्य लिएको देखिन्छ। र यसको मूल लक्ष्य आम नागरिकको बीचमा नेपाली कांग्रेसलाई सशक्त रूपमा पुर्याउने, हरेक घरमा नेपाली कांग्रेसको स्थानीय नेतृत्व पुग्ने र नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेस सिद्धान्त, नेपाली कांग्रेसले गरेको काम, नेपाली कांग्रेसले भोलि गर्ने काम, यो समग्र विषयमा जनतालाई सुसूचित गर्ने। केपी ओली सरकारका कमजोरीहरू हाइलाइट गर्दै आफ्नो नेतृत्वको गठबन्धन सरकारले गरेका उपलब्धिहरूको प्रचार प्रसार सहित एमसीसीको वास्तविकताबारे जनतालाई बुझाउँदै सम्झौता पारित गर्ने कदम सही रहेको प्रमाणित गर्ने जस्ता योजना कांग्रेसको सो अभियानले समेटेको छ। चुनाव लक्षित यस्ता अभियान ल्याएर जनतामा जानु सकारात्मक भए पनि आफ्ना उपलब्धिहरू खासै नहुँदा अन्य दलको बदनामी गर्नुमा यस्तो अभियान केन्द्रित हुनु दुःखद रहेको राजनैतिक विश्लेषक आनन्द राम पौडेलको बुझाइ छ। जम्मै दोष जति जम्मै उतातिर हालिदिने, आफूले के कन्फेसै नगरे, कन्फेस गर्दैन नि। आफ्नो गल्ती कमजोरी कहिले स्वीकार्छन्, कहिले स्वीकारेका छैन। हो यो चाहिँ कमजोरीको बारेमा चाहिँ सचेत भएर जाने हो भने उहाँहरूले खालि के मात्रै भन्नेदेखि आफ्नो गल्ती कमजोरी आफू स्वीकार्ने हो, आफूबाट चाहिँ केही त्रुटि भए स्वीकार्ने र आफू चाहिँ अधुरो रहेका कुराहरू यो कारणले गर्न खोजेको काम यो कारणले हुन सकेन भनेर भन्नेसम्म ठिक छ। त्यो जम्मै दोष भएभरका दोष जति जम्मै अर्काको थाउलामा हाल्ने हो भने त्यसरी जाँदाखेरि अबका जनताले त्यसलाई पचाउँदैनन्, स्वीकार्दैनन्। त्यसमा चाहिँ होस गर्नुपर्छ, जानु राम्रो हो।
निर्वाचन नजिकिएपछि दलहरू जनता बीचमा अनेक नारा बोकेर जानु स्वाभाविक नै हो। निर्वाचनमा गठबन्धनको साथ छोड्नुपर्ने दबाव आन्तरिक रूपमै चर्को भइरहँदा कांग्रेसले चुनाव लक्षित रणनीति पनि प्रष्ट पार्न सकेको छैन। व्यापक जनविरोधका बीच कांग्रेसले आफ्नै अगुवाईमा पास गराएको एमसीसीको आक्रोश मत्थर नहुँदै स्थानीय चुनावका लागि भोट माग्न जनतामा जानु परेको छ। पटक पटक असफल सिद्ध भएका नेतृत्वगणप्रति जनस्तरमा असन्तुष्टि चुलिएका बेला नेपाली कांग्रेसको यो चुनावी अभियानले जनलहर कति आफ्नो पक्षमा पार्ला त्यो त चुनावी परिणामले देखाउनेछ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठ र विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा अहिले कांग्रेसले कुनै निर्णय नगरेको स्पष्ट गर्नुभएको छ। बुधबार नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उपसभापति पूर्णबहादुर खड्काले आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा कुनै निर्णय नगरेको स्पष्ट गर्नुभएको हो। कांग्रेसको अभियानमा समेत गठबन्धनको सम्बन्धमा कुनै छलफल नहुने उहाँले स्पष्ट पार्नुभयो। आगामी दिनमा पार्टीको केन्द्रीय समिति र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर यस सम्बन्धमा आधिकारिक निर्णय गरिने र सोही निर्णयको आधारमा अघि बढ्ने उहाँले बताउनुभयो। निर्वाचनको प्रक्रियाको छलफलको क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैन। त्यो चाहिँ के भन्दा मेच्योर हुन्छ, इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। देशको परिस्थिति, गठबन्धन सरकारको भविष्य लगायतका तत्कालीन परिस्थितिको अध्ययन गरेर मात्रै गठबन्धनबारे सुविचारित निर्णय लिइने उहाँको भनाइ छ। स्थानीय निर्वाचनमा वर्तमान सत्ता गठबन्धन कायम रहने सहमति भएको भन्दै नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले चुनावका लागि आवश्यक संगठन र योजना निर्माण गर्न निर्देशन दिनुभएको छ। तर आफैले सडक संघर्ष र अदालतबाट पुनर्स्थापित गराएको प्रतिनिधि सभा विघटन गरी अर्ली इलेक्सनमा जानुपर्ने अभिव्यक्ति दिएपछि नेता नेपालको सबै खेल सत्तामा रहिरहने र जसरी पनि गठबन्धन जोगाउनका निम्ति मात्रै खेलेको हुन सक्ने विश्लेषण हुन थालेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनमा रहेका दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भएको बताउनु भएको छ। अध्यक्ष नेपालले सिंगो पार्टीको ध्यान अब स्थानीय तह निर्वाचनमा मात्रै केन्द्रित हुने जानकारी दिनुभयो। त्यसका लागि आवश्यक संगठन र योजना निर्माण गर्न जारी केन्द्रीय कमिटी बैठकले महत्वपूर्ण निर्णय लिनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले एमाले प्रति संकेत गर्दै आगामी निर्वाचनमा शक्तिशाली छु भन्ने भ्रम पालेर बस्नेहरूलाई कमजोर छ भन्ने पुष्टि गरेर देखाउने गरी तयार गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने। नेकपा यसले चुनावमा 753 वटै स्थानीय तहमा पार्टीको उपस्थिति हुने जनाएको छ। अन्य पार्टीहरूले आफू शक्तिशाली छौं भन्ने भ्रम मात्रै पालेको हो भन्ने कुरालाई आफ्नो पार्टीले व्यवहारबाट पुष्टि गर्नुपर्ने पनि नेकपा यसले बताउँदै आइरहेको छ। राष्ट्रिय सभाको चुनावमा एक्लै चुनाव जित्ने स्थिति नभएपछि नेकपा यसले गठबन्धन गरेर चुनाव जितेको थियो। प्रमुख प्रतिपक्ष दल एमाले दलहरू बीचको गठबन्धन तोड्न भयंकर षड्यन्त्र गरेको आरोप लगाउँदै अब गठबन्धनमै रहेर चुनाव गर्न नेकपा यस तयार देखिएको छ।
बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले अब मुलुक चुनावमा होमिएकाले सबै पार्टीहरूले आफ्नो पार्टीलाई मजबुत पार्टीका रूपमा स्थापित गराउने समय आएको बताउनुभयो। सरकारसँगको परामर्शमा निर्वाचन आयोगले चुनाव मिति नै तोकिसकेकाले र निर्वाचन तयारी अघि बढिसकेकाले अब जस्तो बाधा आए पनि चुनाव नरोकिने तर्क उहाँले गर्नुभयो। आगामी कार्ययोजना साथ अब मुलुक चुनावतिर होमिएको छ। चुनावमा कसरी चाहिँ हाम्रो पार्टीलाई मजबुत बनाउने, मजबुत पार्टीको रूपमा चाहिँ स्थापित गर्ने जनताको बिचमा सरकारसँग परामर्श गरेर निर्वाचन आयोगले निर्वाचन गर्ने तिथि समेत तोकिसकेको छ। त्यो अनुरूप कार्ययोजना बनाएको छ र अब छिटै नै निर्वाचन कार्यतालिका नोमिनेसन गर्ने कुराहरूदेखि यावत कुराहरू लिएर आउँछ। अनि ती सबै प्रक्रिया अगाडि बढिरहेछन्। अनि निर्वाचन चाहिँ देखाउने दाँतो भनेर भन्छन् भने त्यसको त के जवाफ दिन सकिन्छ? नेकपा यसका अध्यक्ष नेपालले 2 पटक आफ्नो पार्टीले एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर जित हासिल गरेको उल्लेख गर्दै अब पनि त्यसै गरेर अघि बढ्ने योजना रहेको दोहोर्याउनुभयो। कुनै पनि हालतमा गठबन्धन टुटाउन नचाहने नेपालले विकल्पका रूपमा पो निर्वाचनका लागि अग्रसर भएको हुन सक्ने, तर समय आए फेरि पनि निर्णयबाट पछि हट्न सक्ने पनि चौतर्फी आशंका उत्पन्न भइरहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसक्ने स्पष्ट गर्नुभएको छ। बुधबार नेपाल पत्रकार महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश नलगाउने स्पष्ट गर्नुभएको हो। मन्त्री कार्कीले संविधान प्रदत्त मौलिक अधिकार अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले कदम अघि बढाएको स्पष्ट पार्नुभयो। उहाँले प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु अहिलेको माग भएको भन्दै सरकार त्यसतर्फ नै अगाडि बढेको दावी गर्नुभयो। अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल अहिले जुन कुराहरू यहाँ उठेको छ नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले केही कामहरू अगाडि बढाएको छ। नियन्त्रण गर्ने नभएर नियमनको दायरामा ल्याउनका निमित्त यी कदमहरू अगाडि बढेको कुरा यहाँहरूले बुझ्नु जरुरी छ र यो बुझाउन समाजलाई बुझाउन पनि जरुरी छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। मन्त्री कार्कीले ज्येष्ठ पत्रकारलाई उमेरको आधारमा मासिक 5 देखि 15,000 रुपैयाँ उपलब्ध गराउन मन्त्रालयले तयारी गरिरहेको जानकारी दिनुभयो। पत्रकारहरूको निशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका अन्तिम चरणमा रहेको भन्दै उहाँले नेपाल पत्रकार महासंघको पूर्वाधार निर्माणका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। पत्रकारहरूको निशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल पत्रकार महासंघको भवन निर्माण गर्ने कुरा उठाउनु भएको छ। आवश्यक पहल गरिने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मन्त्री कार्कीले हाल जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको दावी गर्नुभयो। दार्चुलाका स्थानीय वासीले नेपाल प्रवेश गर्ने प्रयासमा रहेको भारतीय एस्काभेटरलाई ढुङ्गा मुढा प्रहार गरी फर्काइदिएका छन्। महाकाली नदीको बहाव नेपालतर्फ फर्काउन भारतीय एस्काभेटर नेपाल आउँदा दार्चुलाका स्थानीय वासीले ढुङ्गा मुढा प्रहार गरी भारत फर्काइदिएका हुन्। भारतीय एस्काभेटर नेपालमा आएर ढुङ्गा निकाल्न थालेपछि नेपालतर्फको तटबन्धमा क्षति पुग्ने र बागाडबढ पुरै बस्ती बाढीको जोखिममा पर्ने भन्दै स्थानीयले ढुङ्गा मुढा गरेका हुन्। स्थिति सामान्य पार्न नेपालतर्फ ठूलो संख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी खटिएको र भारततर्फ एसएसबी खटिएका थिए। भारतले दार्चुला नेपाल क्षेत्रमा
तटबन्ध छँदाछँदै महाकाली नदीको 10 मिटर क्षेत्र ओगट्ने गरी पूर्ण तटबन्ध निर्माण गर्न थालेपछि महाकाली नदी साँघुरिने र नेपालतर्फको तटबन्धमा क्षति पुग्ने तथा दार्चुला सदरमुकाम खलङ्गा बजार बाढीको जोखिममा पर्नेछ। यसरी भारतले महाकाली नदीमा मनलाग्दी ढङ्गले महाकाली नदीको क्षेत्र साँघुरिने गरी आफू खुसी तटबन्ध निर्माण गरिरहँदा समेत दार्चुला प्रशासन र नेपाल सरकार मौन रहेको छ। भारतको पिथौरागढ जिल्लाको दार्चुला स्थित महाकाली नदीमा तटबन्ध निर्माण गर्ने क्रममा 10 मिटर क्षेत्र ओगट्न लागेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटन नेतृत्वको प्रतिनिधि मण्डल बीच शिष्टाचार भेट भएको छ। बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सभामुख सापकोटाले अध्यक्ष रिटन नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँले दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध अझै सुमधुर भएर जाने विश्वास व्यक्त गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। अध्यक्ष रिटनले दुई मुलुक बीचको विकास साझेदारीलाई अझ गतिका साथ अघि बढाउन आफूहरू अझै सक्रियताका साथ लागिपर्ने बताउनु भएको थियो। भेटवार्तामा दुवै मुलुकका संसदीय अभ्यास र त्यसका अनुभवहरूबारे पनि छलफल गरिएको थियो। यस्तै फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटन नेतृत्वको प्रतिनिधि मण्डलले बुधबार नै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग पनि शिष्टाचार भेट गरेको छ। गृह मन्त्रालयले नागरिकता विधेयकलाई टुङ्गो लगाउन प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्ने भएको छ। बुधबार गृह मन्त्रालयमा भएको नागरिकता विधेयकमाथि छलफलमा बोल्दै गृहमन्त्री खाडले नागरिकता विधेयकलाई अघि बढाउने र टुङ्गो लगाउन सत्ता पक्ष र प्रमुख प्रतिपक्ष नेताहरूबाट सहयोग लिने बताउनुभयो। नागरिकताको विषय धेरै संवेदनशील र दूरगामी असर गर्ने भएकाले राजनैतिक रूपमा आम सहमति बन्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले यस बारेमा पार्टीका शीर्षस्थ नेताहरू र पार्टी अध्यक्षलाई जानकारी गराइने पनि बताउनुभयो। उहाँले नेपाली नागरिकले नागरिकता पाउनुपर्ने कुरा सबैको साझा दायित्व भएको भन्दै यसलाई पूरा गर्न सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। नेपाली युवतीहरूले चाँडो नागरिकता पाउन्, हामी सबैको सदिच्छा रहेको छ र त्यसका लागि अब सहमति जुटेर यो अगाडि बढाउने हाम्रो चाहना हो। अब सहमतिका लागि आवश्यक पर्यो भने फेरि पनि छलफल हुन्छ र शीर्ष तहमा पनि उच्च नेताहरूको उच्च तहमा पनि सरकारले यसलाई गम्भीरतापूर्वक नै छलफल गर्छ र खास गरेर सदनमा भएको अवरोध कारणले पनि अवरोध खोलिहाल्ला, त्यसपछि यसलाई व्यापक छलफल गर्ने वातावरण बन्ला र छलफलको वातावरण बनिसकेपछि यसमा सहमति जुट्ला भन्ने नै हाम्रो प्रतीक्षा थियो। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जन्मसिद्ध नागरिक र अङ्गीकृत नागरिकलाई सबैभन्दा बढी समस्या भइरहेको बताउनुभयो। उहाँले नागरिकता नपाउँदा राज्यका सेवा सुविधाबाट वञ्चित भइरहेको भन्दै यो विषयलाई प्राथमिकतामा राखेर तत्काल समस्या समाधान गर्नुपर्ने बताउनुभयो। मन्त्री बडुले नागरिकताको विषय धेरै पेचिलो बन्दै गएको र यो विषय दलीय समितिमा लागेर तत्काल टुङ्ग्याउन आवश्यक रहेको जसरी संविधान हामीले सर्वसम्मत ढङ्गले यहाँ पुर्याएका छौँ, नयाँ रेस्ट्रिक्सनहरू नयाँ व्यवस्थाले यदि विवाद आउँछ भने यसलाई विवादको विषय बन्न हुँदैन र यस सन्दर्भमा निर्णय गर्ने कुरा फेरि पनि दलीय सहमति हुन आवश्यक छ। बहुमत अल्पमतको रूपमा जान हुँदैन भन्ने ढङ्गको निष्कर्षमा हामी पुग्यौँ र नोट अफ डिसिजन पनि लागेको अवस्था हो। अहिलेको अवस्था त्यो नै हो।
मन्त्री बडुले धेरै समय नागरिकहरूलाई नागरिकता विहीन बनाउन नहुने भन्दै यसको समस्या तत्काल समाधान गर्नुपर्ने बताउनुभयो। नागरिकता विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 2075 साल साउनमा दर्ता भएर छलफलमा नै रहेको छ। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा भएको छलफलपछि संसदीय समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। उहाँले नेपाल आयल निगमका जायज माग सम्बोधन गर्न पनि सरकारलाई सचेत गराउनुभयो। नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि आयल निगम पनि आफ्नो धराइसी हुने स्थितिमा भएको हुनाले सम्बन्धित निकायलाई आयल निगमको जुन जायज मागहरू हुन् त्यसलाई पनि हुने व्यवस्था गर्छ भन्ने यो समितिको ठहराएको छ। र समितिलाई सम्बन्धित निकायले पनि हामी यही निर्देश दिन सक्छौँ। सभापति श्रीवास्तवले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा पनि आपत्ति जनाउनुभयो। गृह मन्त्रालयले भिजिट भिसामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिसामा कडाई गरेको स्पष्ट पारेको छ। पछिल्लो समय खाडी मुलुकमा भिजिट भिसाबाट वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको गुनासोहरू आएपछि सरकारले भिजिट भिसामा कडाई गरेको गृह मन्त्रालयले स्पष्ट गरेको हो। गृह मन्त्रालयका सहसचिव फणीन्द्रमणि पोखरेलले विभिन्न प्रलोभनमा परेर भिजिट भिसामा खाडी मुलुक जाने र अलपत्र पर्ने गरेको भन्दै विदेश जाने नेपाली नागरिकलाई अलपत्र नपार्न समिति प्रावधान बनाउनु राम्रो भएको उल्लेख गर्नुभयो। उहाँले नियम पूरा भएका व्यक्तिहरूले मात्रै भिजिट भिसामा जान पाउने बुदा समावेश गरी अध्यागमन कार्यालयलाई बुझाएको बताउनुभयो। दायित्व हुन्छ, त्यसकारणले गर्दाखेरि राज्यले आफ्नो दायित्वबाट विमुख हुनु हुँदैन भनेर केही शर्त बन्देज राखेको छ। त्यो शर्त बन्देजलाई अन्यथा लिइदिनु हुँदैन भनेर म यहाँहरूको टेलिभिजन मार्फत सबैलाई आग्रह पनि गर्दछु। भिजिट भिसा सम्बन्धी अहिलेको प्रावधानलाई कडा पार्नुपर्ने र महिलाको हकमा थप शर्त समावेश गरेर भिजिट भिसा कार्यविधि निर्देशिका ल्याउन लागि छ। सरकारले चाहे जयनगर कुर्था रेलवे सेवा तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले जनाएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचना तयार भएर गत पुसमा नै रेल परीक्षण भइसकेको भन्दै नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले सरकारले चाहेमा तत्काल रेल सञ्चालन गर्न सक्ने बताउनु भएको हो। महाप्रबन्धक झाले नयाँ भएकाले कम्पनी स्थापित गराउनको लागि सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। औपचारिक रूपमा यात्रु बोक्नका लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सरकारले चाहेको बखतमा हामी अब रेल चलाउन सक्छौँ। पोजिटिभ रिस्पोन्स छ। हाम्रो खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र विभाग हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकैबाट सहयोग गरिरहेको छ। नेपाल सरकारले पनि विगतमा तयारी गर्नका लागि हामीलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गरि नै रहेको छ। अब पछिल्लो समय केही प्राविधिक समस्याहरू छ। नेपाल सरकारले चाहेको बखतमा हामी चाहिँ चालु गर्न सक्छौँ। नेपाल सरकारको पोजिटिभ रिस्पोन्स छ। 2 वर्ष अघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट रेल खरिद गरेर ल्याएको 1 वर्ष बढी भएको छ। रेल खरिद गरेर 1 वर्षपछि कुर्थासम्म ल्याएको रेलको गत पुसमा परीक्षण गरेर राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपालमुनि थन्किएर बसेको छ। रेल सेवा प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भए पनि अहिलेसम्म उद्घाटनको मिति जुरेको छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाका 16 नम्बर वडाको आयोजनामा उद्यम महिला मेला सुरु हुने भएको छ। ललितपुर महानगरपालिका 16 नम्बर वडाको मुख्य भागमा अवस्थित नागबहालमा मेला फागुन 27, 28 र 29 गते सञ्चालन हुने भएको हो। महिला सशक्तिकरणको आधार उद्यमशीलता र रोजगार भन्ने नाराका साथ नेपाल हस्तकला महासंघ, ललितपुर उद्योग वाणिज्य संघ, नागबहाल टोल सुधार समिति र इलानी टोल सुधार समिति संघको सहकार्यमा मेला आयोजना हुनेछ। स्थानीय महिला उद्यमी र व्यवसायीद्वारा उत्पादित र बिक्री वितरण गर्दै आएको सामग्रीको प्रवर्धन गरी महिला उद्यमशीलतालाई प्रवर्धन गर्ने मेलाको मुख्य उद्देश्य रहेको ललितपुर महानगरपालिका 16 नम्बर वडाका अध्यक्ष निर्मल रत्न साक्यले बताउनुभयो। रोजगार भन्ने नाराका साथ नेपाल हस्तकला महासंघ, ललितपुर उद्योग वाणिज्य संघ, नागबहाल टोल सुधार समिति र इलानी टोल सुधार समितिसँग सहकार्य गरी यस मेला आयोजना गर्न लागि हो। स्थानीय महिला उद्यमी र व्यवसायद्वारा उत्पादित र बिक्री वितरण गर्दै आएका सामग्रीहरूको प्रदर्शन गरी महिला उद्यमीहरूलाई प्रवर्धन गर्ने यस मेलाको मुख्य उद्देश्य रहेको छ। मेलामा स्थानीय महिला समूह र विभिन्न सहकारीहरूले उत्पादन गरेका काष्ठकला, गरगहना, कपडा, धातुका मूर्तिहरू, दैनिक प्रयोगका सामग्रीहरू, लत्ता, कपडा र सजावटका सामग्रीहरू गरी 5वटा स्टल रहनेछन्। हस्तकला सामग्रीहरू सहुलियत दरमा बिक्री गर्ने स्टलहरू पनि मेला रहने आयोजकले जनाएको छ। नेपालमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। बुधबार छापावाल सुनको मूल्य प्रति तोला 1,05,500 रुपैयाँ पुगेर नयाँ कीर्तिमान कायम गरेको हो। नेपालमा सुनको यो मूल्य अहिलेसम्मकै सबैभन्दा बढी हो। मंगलबारको तुलनामा बुधबार प्रति तोला 2500 रुपैयाँ बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य भने तोलाको 1,05,000 रुपैयाँ कायम गरिएको छ। यसैगरी चाँदीको मूल्य बुधबार 1450 रुपैयाँ प्रति तोलामा कारोबार भएको महासंघले जनाएको छ। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 40 रुपैयाँले बढ्यो। 2077 साउन 23 गते सुन सबैभन्दा बढी प्रति तोला 1,03,500 रुपैयाँमा कारोबार भएको थियो। त्यतिबेला कोरोना महामारीका कारण सुनको माग अत्याधिक बढ्दा मूल्य आकाशिएको थियो। पछिल्लो समय रुस र युक्रेनको द्वन्द्वका कारण सुनको मूल्य दैनिक रूपमा बढिरहेको हो। डलरको मूल्य लगातार बढिरहँदा सुन पनि महँगिँदै गएको हो। नयाँ राइड शेयरिङ एप जायर सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा एक कार्यक्रम आयोजना गर्दै जायर एप सार्वजनिक गरिएको हो। जायर एपबाट मोटरसाइकल र ट्याक्सी बुकिङ गर्न सकिनेछ। एपमा जायर पिकको सुविधा समेत रहेकाले कुनै पनि महिला जायर प्रयोगकर्ताले महिला राइडर र महिला राइडरले महिला प्रयोगकर्ता नै रोज्न मिल्ने सेवा उपलब्ध रहेको बताइएको छ। बजारमा भएका अन्य राइड शेयरिङ कम्पनीले यसअघि महिला र पुरुष प्रयोगकर्ताका लागि छुट्टै सेवा उपलब्ध गराएका थिएनन्। सुरुवाती समयमा कमिसन नलिने र चालकका लागि इन्सुरेन्सको समेत व्यवस्था गरेको कम्पनीले बताएको छ। जायर एपमा छिट्टै डेलिभरीको सुविधा उपलब्ध गराएको कम्पनीले जनाएको छ। कम्पनीले यसमा आबद्ध हुने राइडरका लागि आर्थिक सहयोग र स्वास्थ्य चेकअप गर्न जायर फाउन्डेसन सिर्जना गर्ने जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 10,092 परीक्षण हुँदा 224 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार देशभर 6,936 पीसीआर परीक्षणमा 68 र 3,156 एन्टिजेन परीक्षणमा 156 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। तीमध्ये काठमाडौँ उपत्यकामा थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 29 र ललितपुरमा 3 संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा देशभर 224 जना संक्रमित थपिएका छन् भने यसैगरी 24 घण्टामा 251 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। बुधबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 5,692 रहेको छ। सोही अवधिमा 96,089 जनाले कोरोना विरुद्ध खोप लगाएका छन्। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले
संक्रमण दर कम हुँदै गए पनि यस विरुद्धको खोप लगाउन धेरै बाँकी रहेकाले कुनै पनि बेला संक्रमण बढ्न जोखिम रहेकोले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले ज्यापु कल्याण भवनको शिलान्यास गर्नु भएको छ। बुधबार मेयर महर्जनले ललितपुर महानगरपालिकाका 11 नम्बर पलद्वाखा सैथो गणेशमा ज्यापु कल्याण भवनको शिलान्यास गर्नु भएको हो। भवन 12 आना क्षेत्रफलमा बन्नेछ भने यसको अनुमानित प्रारम्भिक लागत 4 करोड रुपैयाँ अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको हुने यो भवन निर्माणका लागि ललितपुर महानगरपालिकाले 60 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। 4 तलामा बन्ने ज्यापु कल्याण भवनमा आधुनिक तालिम कक्ष, सभा कक्ष, कार्यालय, अफिस कोठाहरू हुने भएको छ। यो भवन दक्ष जनशक्ति उत्पादन गर्न आवश्यक विभिन्न किसिमका तालिमहरू दिन, आर्थिक रूपमा सबल बनाउनको लागि सेमिनार गोष्ठीहरू गर्ने उद्देश्यले निर्माण गर्न लागि हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। शेयर बजार ओह्रालो लाग्ने क्रम बुधबार पनि जारी रहेको छ। बुधबार शेयर बजारमा नेप्से परिसूचक 30.29 अङ्कले घटेको छ। मंगलबारको सार्वजनिक बिदापछि खुलेको बजार एकाएक उकालो लागेर 2556 बिन्दुमा पुगेको बजार अन्त्यमा 30.29 अङ्कले ओह्रालो लागेर 2514 मा पुगेर बन्द भएको छ। कारोबार भएका सबै उपसूचक ओह्रालो लाग्दा रकम पनि 2.5 अर्ब तलै खुम्चिएको छ। बुधबार निर्जीवन बीमा समूहका 200 अङ्कको हाराहारीमा ओह्रालो लाग्दा जीवन बीमा र विकास बैंक समूहमा पनि 100 बढी अङ्कले घटेका छन्। अरू समूहमा दोहोरो अङ्कको गिरावट आएको बजारमा 171 कम्पनीको शेयर मूल्य घटेको छ। 19 कम्पनीको मात्र मूल्य बढेको बजारमा 2 कम्पनीको मात्र मूल्य स्थिर रहेको नेप्सेले जनाएको छ। बुधबार 229 कम्पनीको 49 लाख बढी किता शेयर 2 अर्ब 35 करोड रुपैयाँमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। शेयर बजारमा बुधबार कारोबार रकममा समेत गिरावट आएको छ। सोमबार नेप्सेमा 2 अर्ब 60 करोड रकम बराबरको कारोबार भएको थियो। बुधबार 194 कम्पनीका शेयर धनीले रकम गुमाएका छन् भने जम्मा 29 कम्पनीका शेयर धनीले नाफा कमाएका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसद्वारा स्थानीय निर्वाचन लक्षित अभियान सार्वजनिक, चुनावमा गठबन्धन गर्ने वा नगर्ने निश्चित भइसकेको कांग्रेस सभापति पूर्णबहादुर खड्काको स्पष्टोक्ति। स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरू बीच मिलेर जाने सहमति भइसकेको नेकपा यसका अध्यक्ष नेपालको दाबी, निर्वाचनमा परिचालित हुन पार्टी पंक्तिलाई निर्देशन। दार्चुलाका स्थानीयवासीद्वारा नेपाल प्रवेश गर्ने प्रयासमा रहेको भारतीय एस्काभेटरमाथि ढुङ्गामुढा प्रहार, स्थिति सामान्य पार्न सशस्त्र नेपाल प्रहरी र भारतीय एसएसबी खटे। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको निर्देशन, उपभोक्तालाई मारमा पार्न नहुनेमा जोड। नेपालमा सुनको मूल्य नयाँ कीर्तिमानी बिन्दुमा, बुधबार छापावाला सुनको मूल्य प्रतितोला 1,05,500 रुपैयाँ कायम, एक दिन प्रतितोला 2500 रुपैयाँले बढ्यो। युक्रेनमाथि रुसले आक्रमण गरेको 2 साता हुँदा 10औं लाख मानिसले मुलुक छोडे, शक्ति राष्ट्रको छहारी खोज्दा छिमेकीसँगको सम्बन्धलाई पनि महत्त्व दिनुपर्ने विश्लेषण। र राष्ट्रिय फुटबलको बन्द प्रशिक्षणमा 25 खेलाडी समावेश, थाइल्याण्ड र थाई क्लबसँगको मैत्रीपूर्ण खेलका लागि सुरु हुने बन्द प्रशिक्षणमा मछिन्द्र क्लबका खेलाडी परेनन्।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।